विष्णुनाथ योगी यूट्यूब चैनल हेर्नुहुने तमाम दर्शकहरुलाई नमस्कार। कस्तो भयो हजुरहरुको 2077 साल? म चाहन्छु राम्रो भयो होला, सफल भयो होला। तर देशको माहौल हेर्ने हो भने अत्यन्त केही कुराहरू ठिक ठिकै, तर अधिकांश कर्महरू चाहिँ अत्यन्त विफल भएको जस्तो लाग्छ मलाई। र देशको लागि राम्रो भयो जस्तो लाग्दैन। र विश्व परिवेश हेर्दा पनि विश्वलाई नै एउटा कोभिडले अत्यन्त सतायो र अझै पनि चलिरहेको छ। आशा गरौँ, भरोसा गरौँ, गुरु गोरखनाथले शक्ति प्रदान गर्नुहोस्, कोभिड चाँडै विश्वबाट अन्त्य होस्। मनमा लागेका विभिन्न कुराहरू गर्ने क्रममा र मनमा उकुस मुकुस भएका विचारहरू राख्ने क्रममा मलाई आज पनि केही कुराहरू भन्न मन लागिरहेको छ। हाम्रो देश अत्यन्त आरोह अवरोहमा चलिरहेको छ। राजनीति अत्यन्त तरल छ, युवाहरू चिन्तित छन्, सदैव मानसपटलमा हाम्रो भविष्य, हाम्रो करियर राम्रो हुन सकेन भन्ने कुरोमा नै युवाहरू रुमल्लिरहेका छन्। र हुन पनि हो, युवाहरूको भविष्यलाई नेताहरूले अन्धकार बनाए भन्छु म त। यिनीहरूले हाम्रो बारेमा कहिल्यै सोचेन र सिर्फ सोचे त आफ्नो बारेमा मात्र। यदि हाम्रो बारेमा सोच्थे भने त सबै कुराहरू फरक पर्थ्यो। यो यिनीहरूले चलाइरहेको गाडी, त्यो गाडी ठ्याक्कै युटर्न हुनु जरुरी छ, नत्र देश सुध्रने छैन। यिनीहरू जुन बाटो हिँडिरहेका छन्, जुन कर्म गरिरहेका छन्, यिनीहरू हिँडेको बाटोले र कर्मले यिनीहरू कहिले पनि अगाडि बढ्न सक्दैनन् जस्तो लाग्छ मलाई। त्यही भएर हामीहरूले धेरै कुराहरू सोच्न जरुरी छ। अब 78 साल देशले नयाँ निकास पाओस्, नयाँ नयाँ सोचहरूको विकास होस् र नयाँ युवाहरू देशको लागि होमिउन्। तर देशको लागि अत्यन्त सकारात्मक सोच्ने मानिसहरूको जमघट हुँदै जाओस् र गाउँ गाउँमा जन जनमा देशप्रति आघात माया बढोस्, जनतामा चेतना जागोस्, जनता सचेत हुन्, भ्रष्टाचारको अन्त्य होस्, साथसाथै यी अहिलेका राजनीतिज्ञ भनिने कपुतहरूको पनि अन्त्य होस् भन्छु म। किनभने देशलाई अत्यन्त विषम परिस्थितिमा पुर्याए। हामीहरूले हाम्रै समयमा देख्न पायौँ कि देश रहला नरहला भन्ने दोसाँधमा उभियो। अत्यन्त पीडा लाग्छ यी कुराहरू व्यक्त गर्दा। म यी कुराहरू भन्न चाहन्थेन, तर पनि मनमा गुम्सिएका कुराहरूलाई मनमै राख्नुभन्दा हजुरहरू सामु, आदरणीय दर्शकहरू सामु पोखेपछि केही हल्का होला, केही न केही चेतनाको भाइब्स उत्पन्न होला भन्ने हिसाबले, हेतुले मैले यी कुराहरू राखेको हुँ। अन्यथा नसम्झिनु होला। र म त चाहन्छु हजुरहरूको मनमा पनि यस्ता कुराहरू उठ्छन् भने
अहिले अत्यन्त डेभलप भइसकेको छ सोसल मिडियाहरू। सोसल मिडियाहरूमा आफ्नो विचारहरू राख्नुहोस्, ताकि तपाईँको विचारले एकजना दुईजना हुँदै धेरै जनजनहरूमा हजुरहरूको विचार प्रस्तुत होस् भन्न चाहन्छु। र वर्षको अन्त अन्ततिर अत्यन्त दुःखद घटनाहरू नेपालमा घटे। पार्टीहरू तोडफोड भए, विचारहरू तोडफोड भए, जसरी एउटा सम्बन्धमा बन्डिङ हुनुभएको थियो राजनीतिज्ञहरू, उहाँहरूको त्यो बन्डिङ च्युत भयो र उहाँहरू कुनै पूर्व कुनै पश्चिम भएर निक्लनु भयो। र हामीहरूले नेकपामा पनि त्यही देख्यौँ। वर्षको अन्त्यतिर नेपाली काङ्ग्रेसमा पनि त्यही देखियो। नेता शेरबहादुर देउवा प्लस रामचन्द्र पौडेलको अत्यन्त, मलाई लाग्छ, अत्यन्त दुःखद भिडियो हामीले बाहिरिएको देख्यौँ। र मञ्चमै झगडा गर्छन् नेताहरू, र हामीहरूले यस्ता नेताहरूबाट आश गर्नु भनेको अत्यन्त दुःखद हो। आदरणीय साथीहरू, हामीहरू युवाले अब देशको लागि केही सोचेनौँ, केही सम्झेनौँ, केही विचार गरेनौँ, केही मनन मन्थन गरेनौँ भने सायद हाम्रो भविष्य अत्यन्त अन्धकार हुन्छ। अत्यन्त अन्धकार, जुन अन्धकारको त म परिकल्पना पनि गर्न सक्दैन। हामी अत्यन्त दुःखद परिस्थितिबाट गुज्रनेछौँ। त्यसैले हामीहरूले धेरै कुराहरू सोच्न सम्झन जरुरी छ, र जनजनमा जागरण आउन जरुरी छ, सबैले सोच्न जरुरी छ। यदि हामीहरूले अझै पनि सोच्न ढिला गऱ्यौँ भने देश अत्यन्त दुःखद परिस्थितिमा पुग्नेछ। र अर्को कुरा, कुनै पनि देश बन्नलाई कुनै न कुनै पुस्ताले सेक्रिफाइस चाहिँ गर्नै पर्छ। हाम्रा हजुरबुवा हजुरआमाले सेक्रिफाइस गर्नुभएन, बुवा आमाले दुःख पाउनुभयो, बुवा आमाले सेक्रिफाइस गर्नुभएन, हामीहरू दुःख पाउँदैछौँ। र यो पक्का 100% हो, यदि हामीहरूले सेक्रिफाइस गरेनौँ, अहिलेको पुस्ताले सेक्रिफाइस गरेन भने आउँदो पुस्ताले पनि हामीहरूलाई यस्तै दोषारोपणहरू गर्नेछ, दोष लगाउनेछ। र सत्य पनि हो, हाम्रा छोराछोरीले पनि दुःख पाउनेछन्, भावी पुस्ताले पनि दुःख पाउनेछ। त्यसैले यो 77 सालको अन्त्यमा केही कुराहरू सोच्दै, देशप्रति, राष्ट्रप्रति देशप्रेम राष्ट्रभक्त बन्दै र सकारात्मक भाइब्सहरू उत्पन्न गर्दै हामीहरू अगाडि बढौँ। हवस् त आदरणीय दर्शकहरू, धन्यवाद। मन परे सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। हजुरहरूसँग फेरि यस्तै भिडियोहरू ल्याउने बाचा गर्दै बिदा चाहन्छु। हवस् त धन्यवाद। जय गुरु गोरखनाथले सबै नेपाली, सबै मानव जातिको रक्षा गरौँ। धन्यवाद।